नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास इलेभेनको बिजनेस स्टडिजको च्याप्टर नाइन, हाम्रो च्याप्टर नाइनमा हाम्रो टपिक छ नेपाल च्याम्बर अफ कमर्स। हामीले सर्ट फर्ममा चाहिँ नेपाल च्याम्बर अफ कमर्सलाई चाहिँ एनसिसी भनेर पनि भन्छौँ। अब नेपाल च्याम्बर अफ कमर्स भनेको चाहिँ के हो त है, त्यो हेरौँ। सुरुमा हाम्रो नेपाल च्याम्बर अफ कमर्स इस्टाब्लिस इन 1952। नेपाल च्याम्बर अफ कमर्स चाहिँ कहिले इस्टाब्लिस भएको रहेछ त, 1952 एडीमा चाहिँ इस्टाब्लिस भएको रहेछ। इज दि कमन अर्गनाइजेसन अफ ट्रेडिङ बिजनेस पर्सन्स एन्ड अर्गनाइजेसन्स लोकेटेड इन नेपाल। के भन्छ त, नेपाल च्याम्बर अफ कमर्स चाहिँ एउटा कमन अर्गनाइजेसन हो जसले चाहिँ के गर्छ त, ट्रेडिङ बिजनेस होइन ट्रेडिङ एक्टिभिटिजहरूको चाहिँ एउटा रेकर्ड राख्छ होइन, नेपाल लोकेटेड इन नेपाल, नेपालभित्रको चाहिँ ट्रेडिङ एक्टिभिटिजहरूको चाहिँ एउटा एउटा रेकर्ड चाहिँ लिने काम गर्छ। एनसिसी इज दि फर्स्ट रिकग्नाइज अर्गनाइजेसन अफ बिजनेसमेन। के भन्छ त, एनसिसी चाहिँ बिजनेसमेनहरूको चाहिँ फर्स्ट रिकग्नाइज अर्गनाइजेसन हो। इट हेज बिन प्लेइङ अ सिग्निफिकेन्ट रोल इन फर्मुलेसन अफ इन्डस्ट्रियल पोलिसी, इन्डस्ट्रियल पोलिसी, बिजनेस पोलिसी, कमर्सियल पोलिसी होइन, एन्ड फिस्कल पोलिसी फर दि प्रमोसन अफ ट्रेड एन्ड कमर्स इन नेपाल। एनसिसीले चाहिँ के गर्दो रहेछ त, के काम गर्दो रहेछ त, इन्डस्ट्रियल पोलिसीहरू बनाउने, कमर्सियल पोलिसीहरू बनाउने होइन, बिजनेस एक्टिभिटिजहरूको चाहिँ, अनि फिस्कल पोलिसिज, फिस्कल पोलिसिज भनेको रुल्स होइन, रुल्स अनि प्रोसिड्युर्सहरू, के को बनाउने रहेछ त, ट्रेडको होइन, ट्रेडको कमर्सको चाहिँ पोलिसीहरू चाहिँ फर्मुलेट गर्दो रहेछ। त्यसपछि हाम्रो के छ, एनसिसी हेज रिलेसन विथ इन्टरनेसनल अर्गनाइजेसन्स। एनसिसीको चाहिँ कोसँग रिलेसन हुन्छ त, इन्टरनेसनल अर्गनाइजेसनहरूसँग चाहिँ रिलेसन हुन्छ, सच एज डब्लुटिओ। डब्लुटिओ भनेको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन, ब्याङ्कक एन्ड सो अन होइन, अरू अरू ट्रेड अर्गनाइजेसनहरूसँग इन्टरनेसनल्ली अरू कन्ट्रीको ट्रेड अर्गनाइजेसनहरूसँग चाहिँ एनसिसीले चाहिँ लिङ्क गर्छ, आफ्नो रिलेसन बनाउँछ। सिन्स इट्स इस्टाब्लिसमेन्ट एनसिसी हेज बिन एक्टिभली इन्भल्भ इन कन्डक्टिङ ट्रेडिङ एन्ड डेभलपमेन्ट प्रोग्राम्स। एनसिसीले चाहिँ इस्टाब्लिस भएदेखि चाहिँ के काम गर्दो रहेछ त, ट्रेडिङ र डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्ने होइन, त्यो बनाउने काम चाहिँ गर्दो रहेछ। इन द कन्ट्री फर द वेलफेयर अफ ट्रेड एन्ड कमर्स। के को लागि त, ट्रेड र कमर्सको लागि। ट्रेड भन्नाले हामीले के बुझ्छौँ त, बाइङ एन्ड सेलिङ होइन, जस्तै हाम्रो नेपालमा ट्रेडिङ एक्टिभिटिज भयो भने त्यसको डकुमेन्टहरू बनाउने होइन, अनि कतिको ट्रेड भइरहेको छ भनेर इन्टरनेसनल लेभलमा आफ्नो रिलेसन बनाउने होइन, एउटा कमन अर्गनाइजेसन होइन, एउटा कमन अर्गनाइजेसन सबै बिजनेस अर्गनाइजेसनहरूलाई समेटेर चाहिँ एउटा कमन अर्गनाइजेसन बनाएपछि चाहिँ त्यसलाई के भन्दो रहेछ त, नेपाल च्याम्बर अफ कमर्स भनेर भन्दो रहेछ। अब हाम्रो के छ त, फर्मेसन अफ नेपाल च्याम्बर अफ कमर्स होइन, फर्मेसन चाहिँ एनसिसीको फर्मेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा छ है। सुरुमा हाम्रो के छ त, मेम्बरसिप। अब जुनसुकै अर्गनाइजेसन बनाउनको लागि पनि हाम्रो सुरुमा के चाहिन्छ त, मेम्बरहरू चाहिन्छ होइन, स्टाफहरू चाहिन्छ, त्यसको मेम्बरहरू चाहिन्छ, सेयर होल्डर्सहरू चाहिन्छ होइन। सुरुमा हाम्रो छ मेम्बरसिप, इच एन्ड एभ्री इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन इन्गेज इन ट्रेड एन्ड कमर्स। के भन्नु त, इच एन्ड एभ्री इन्डिभिजुअल्स होइन, पर्सन्स र अर्गनाइजेसन्स इन्गेज इन ट्रेड, ट्रेडमा इन्गेज भएको, कमर्समा इन्गेज भएको, एन्ड अदर रिलेटेड वर्क अदर बिजनेस रिलेटेड वर्क आर इलिजिबल टु बी अ मेम्बर अफ एनसिसी होइन। जस्तै बिजनेस अर्गनाइजेसनहरू चाहिँ एनसिसीको मेम्बर हुन पाए, किनभने बिजनेस अर्गनाइजेसनले त ट्रेड गर्छ, ट्रेडिङ एक्टिभिटिजहरू गर्छ होइन, कमर्सियल एक्टिभिटिजहरू गर्छ, जस्तै हामीले माथि नै कुरा गरेका थियौँ कमर्सियल एक्टिभिटिज भनेर होइन, कमर्सियल एक्टिभिटिजहरू गर्छ। इट गिभ्स दि फलोइङ टाइप्स अफ मेम्बरसिप। अब कस्तो मेम्बरसिप चाहिँ दिँदो रहेछ है, मेम्बरसिप त भयो, अब कस्तो खालको मेम्बरसिप दिन्छ। एउटा छ लाइफ मेम्बर होइन, अर्को छ अर्डिनरी मेम्बर, अनि हाम्रो एफिलिएटेड मेम्बर र अनरेरी मेम्बर।
यी चारवटा मेम्बरसिप चाहिँ हामीलाई नेपाल च्याम्बर अफ कमर्सले चाहिँ दिँदो रहेछ। त्यसपछि हाम्रो एक्जिक्युटिभ कमिटी होइन, द एक्जिक्युटिभ कमिटी अफ एनसिसी कम्प्राइजेस अफ 36 मेम्बर्स। कतिजना मेम्बर हुँदो रहेछ त एक्जिक्युटिभ कमिटीमा? 36 मेम्बर हुँदो रहेछ। आउट अफ हुम 29 आर इलेक्टेड बाई दि जेनरल एसेम्ब्ली। अब 36 मेम्बर मध्ये चाहिँ 29 जना चाहिँ कसरी इलेक्टेड भएको हुँदो रहेछ नि त? जेनरल एसेम्ब्लीबाट होइन, जेनरल एसेम्ब्ली मिटिङबाट। 4 आर नोमिनेटेड फ्रम दि एसोसिएटेड मेम्बर होइन, चारजना चाहिँ हाम्रो एसोसिएटेड मेम्बरबाट चाहिँ नोमिनेट हुन्छन्। 1 फ्रम जेनरल मेम्बर्स होइन, जेनरल मेम्बर भनेको बाँकी रहेको साधारण मेम्बर, एन्ड रेस्ट 1 इज नोमिनेटेड बाई दि प्रेसिडेन्ट अफ एनसिसी। बाँकी एकजना चाहिँ कसले नोमिनेट गरेको हुन्छ त? एनसिसीको प्रेसिडेन्ट भनेको एनसिसीको हेड होइन, नेपाल च्याम्बर अफ कमर्सको हेडबाट चाहिँ एकजना चाहिँ नोमिनेट हुन्छ हाम्रो एक्जिक्युटिभ कमिटीमा। त्यसपछि हाम्रो के छ अर्को? जेनरल मिटिङ होइन। अब हाम्रो के भयो त माथि? मेम्बरसिप भयो, एक्जिक्युटिभ कमिटी भयो, र हाम्रो अब जेनरल मिटिङ। द जेनरल मिटिङ अफ एनसिसी इज हेल्ड अन एन एनुअल बेसिस। जेनरल मिटिङ चाहिँ कहिले हेल्ड हुँदो रहेछ त? एनुअल बेसिसमा, इयरली बेसिसमा चाहिँ हेल्ड हुँदो रहेछ। वेयर रिजोल्युसन्स आर डिस्कस्ड होइन, रिपोर्ट्स आर डिस्कस्ड, रिपोर्ट्स रिजोल्युसन्स आर डिस्कस्ड एन्ड पास्ड होइन, प्रेजेन्टेड। Likewise, in the general meeting, annual progress report and audit report are presented for necessary comments and approvals. के भन्छ त? annual progress report चाहिँ general meeting मा चाहिँ presented हुन्छ। जस्तै अब कस्तो खालको हामीले कामहरू गऱ्यौँ होइन, हाम्रो इयरली बेसिसमा कस्तो प्रोग्रेस भयो, बिजनेसमा कस्तो प्रोग्रेस आयो होइन, अरू अर्गनाइजेसनहरूको कस्तो प्रोग्रेस आयो, अनि हामीले अब के सुधार्नु पर्ने छ, हाम्रो गलत कुराहरू सुधार्नु पर्ने हुनसक्छ होइन, अडिट रिपोर्ट भनेको छ, हाम्रो फाइनेन्सियली कस्तो पोजिसन आएको छ होइन, त्यो चाहिँ सबै प्रेजेन्टेड हुन्छ होइन। अनि त्यसमध्ये चाहिँ अब सुधार्नु पर्ने चिजहरू चाहिँ हाम्रो कमेन्टहरू चाहिँ आउँछ हामीलाई होइन, अनि अब सुधार्नु नपर्ने चिजहरूलाई चाहिँ अप्रुभ हुन्छ होइन, जेनरल मिटिङमा चाहिँ यस्तो कुराहरू हुन्छ। त्यसपछि हाम्रो कमिटी एसोसिएटेड विथ एनसिसी होइन, नेपाल च्याम्बर्स अफ कमर्ससँग चाहिँ कस्तो कमिटीहरू चाहिँ एसोसिएटेड हुन्छ होइन? द फलोइङ कमिटिज आर कन्भेन्ड बाई दि प्रेसिडेन्ट अफ एनसिसी होइन, एनसिसीको प्रेसिडेन्टले चाहिँ आउने कमिटीहरूको चाहिँ दर्ता गरेको हुन्छ अन द बेसिस अफ रिक्वायरमेन्ट अफ दि बिजनेस कम्युनिटी होइन, बिजनेस कम्युनिटीको कम्युनिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ यो फलोइङ कमिटीहरूको चाहिँ दर्ता हुन्छ। एउटा छ एडभाइजरी कमिटी होइन, अर्को छ कन्सल्टेटिभ कमिटी, अनि नेपाल च्याम्बर फाउन्डेसन र पब्लिकेसन कमिटी। यी चारवटा कमिटीलाई चाहिँ एनसिसीको प्रेसिडेन्टले चाहिँ एसोसिएटेड होइन कन्भेन गरेको हुन्छ। अब हाम्रो नेक्स्ट छ मेजर फङ्सन्स अफ नेपाल च्याम्बर अफ कमर्स होइन, नेपाल च्याम्बर अफ कमर्सको मेन काम चाहिँ के हो त, फङ्सन चाहिँ के हो त होइन, कसरी काम गर्छ भन्ने कुराहरू। द प्राइमरी अब्जेक्टिभ होइन, प्राइमरी अब्जेक्टिभ गोल अफ एनसिसी इज टु इन्स्योर डेभलपमेन्ट अफ ट्रेडिङ एक्टिभिटिजको डेभलपमेन्ट एन्ड कमर्स इन दि कन्ट्री होइन, कन्ट्रीको ट्रेडिङ एक्टिभिटिज र कमर्सियल एक्टिभिटिजहरूको चाहिँ डेभलपमेन्ट गर्ने काम गर्छ। टु एटेन्ड दिज अब्जेक्टिभ्स एनसिसी पर्फर्म्स दि फलोइङ फङ्सन्स। एनसिसीले चाहिँ अब तल दिएका अप्सन्सहरूको कामहरू चाहिँ काम गर्छ, तल दिएका कामहरू गर्छ। मेन्टेन रिलेसनसिप विथ बिजनेस कम्युनिटी। हाम्रो हेडिङले नै के भन्छ त? रिलेसनसिप बढाउँछ भन्छ। कोसँग त? बिजनेस कम्युनिटीहरूसँग। एन इम्पोर्टेन्ट फङ्सन अफ एनसिसी इज टु मेन्टेन गुड एन्ड स्मुथ रिलेसनसिप्स अमङ द बिजनेस कम्युनिटिज अफ नेपाल होइन, नेपालमा हुने थुप्रै बिजनेस अर्गनाइजेसनहरूसँग चाहिँ एनसिसीले चाहिँ आफ्नो गुड रिलेसनसिप चाहिँ बनाउँछ होइन। जस्तै तपाईँको कम्पनी बिजनेस कम्पनी छ होइन, जस्तै मेरो छ, अब तपाईँको साथीको हुनसक्छ होइन, यो सबै कम्पनी तपाईँहरूको अनि तपाईँको साथीको सबैको सबै
अर्गनाइजेसनहरूको चाहिँ हरूसँग चाहिँ एनसिसीले गुड रिलेसनसिप बनाउँछ. इट सुड कोअपरेट विथ अल द बिजनेस कम्युनिटिज एन्ड सुड फङ्सन एज एन आर्बिट्रेटर टु सेटल एनी डिस्प्युट्स बिट्विन द कम्युनिटिज. जस्तै मैले इक्जाम्पल दिएको यहाँ तपाईँको होइन, मेरो तपाईँको साथीको जस्तै, अब यो तिनवटा अर्गनाइजेसनमा चाहिँ कुनै कन्फ्लिक्टहरू आयो भने चाहिँ त्यसलाई, त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने होइन, त्यस्तो काम चाहिँ, अनि उनीहरूलाई कोअर्डिनेसनमा राख्ने होइन, म्युचुअल्ली काम गराउने काम चाहिँ एनसिसीले गर्छ. त्यसपछि हाम्रो मेन्टेन लिङ्क्स विथ इन्टरनेसनल बिजनेस कम्युनिटिज. जस्तै हामीले माथि कुरा गरेको चाहिँ हाम्रो बिजनेस कम्युनिटी हामीले आफ्नो टेरिटोरीभित्र आफ्नो कन्ट्रीभित्रको भयो, अब यसले चाहिँ के गर्दो रहेछ त, इन्टरनेसनल्ली पनि बिजनेस कम्युनिटिजहरूसँग चाहिँ लिङ्क राख्दो रहेछ, रिलेसन राख्दो रहेछ. एनसिसी सुड बी एबल टु डेभलप एन्ड मेन्टेन अ लिङ्क बिट्विन दि नेसनल एन्ड इन्टरनेसनल बिजनेस कम्युनिटिज. होइन, आफ्नो कन्ट्रीभित्रसँग पनि उसले रिलेसन राख्नु पऱ्यो, र इन्टरनेसनल्ली अरू कन्ट्रीहरूको बिजनेस अर्गनाइजेसन बिजनेस कम्युनिटीहरूसँग पनि एनसिसीले चाहिँ आफ्नो रिलेसन बढाउनु पऱ्यो. द एनसिसी मेन्टेन्स लिङ्क विथ च्याम्बर अफ कमर्स होइन एन्ड बिजनेस कम्युनिटिज अफ भेरियस कन्ट्रिज. होइन, च्याम्बर अफ कमर्स होइन अरू कन्ट्रीहरूको च्याम्बर अफ कमर्ससँग होइन, अनि बिजनेस कम्युनिटिजहरूसँग चाहिँ राम्रो लिङ्क चाहिँ एनसिसीले राख्छ, गुड कम्युनिकेसन चाहिँ राख्छ. अर्गनाइज ट्रेड एन्ड इन्डस्ट्रियल फेयर्स होइन, ट्रेडिङ एक्टिभिटिजहरूलाई अर्गनाइज गर्ने होइन, इन्डस्ट्रियल फेयरहरूलाई चाहिँ अर्गनाइज गर्ने. एनसिसी अर्गनाइजेस एन्ड पार्टिसिपेट्स इन ट्रेड होइन, अर्गनाइज गर्छ अरे अनि पार्टिसिपेट गर्छ. एन्ड इन्डस्ट्रियल फेयर्स एट नेसनल एन्ड इन्टरनेसनल लेभल. नेसनल लेभलमा पनि उसले पार्टिसिपेट गर्छ र इन्टरनेसनल लेभलमा पनि उसले पार्टिसिपेट गर्छ. इट फेसिलिटेट्स नेपलिज बिजनेस कम्युनिटी टु पार्टिसिपेट इन सच फेयर्स एन्ड एसिड्स इन प्रमोटिङ लोकल बिजनेस एक्टिभिटिज. होइन, नेपलिज बिजनेस कम्युनिटीले चाहिँ कम्युनिटीलाई चाहिँ फेसिलिटीहरू चाहिँ प्रोभाइड गर्छ एनसिसीले, के गर्नको लागि त, लोकल बिजनेस एक्टिभिटिजहरूलाई चाहिँ प्रमोट गर्नको लागि होइन, मोटिभेट गर्नको लागि, आफ्नो कन्ट्रीको लोकल मार्केटहरूलाई, लोकल बिजनेसहरूलाई चाहिँ प्रमोट गर्ने, मोटिभेट गर्ने काम चाहिँ गर्छ एनसिसीले गर्छ. त्यसपछि हाम्रो इस्टाब्लिस एकाडेमिक इन्स्टिट्युसन के भने त, एकाडेमिक इन्स्टिट्युसनहरू चाहिँ इस्टाब्लिस गर्छ भन्छ. इट इस्टाब्लिसेस एन्ड इन्करेजेस इस्टाब्लिसिङ एकाडेमिक इन्स्टिट्युसन रिलेटेड टु ट्रेड एन्ड कमर्स. जस्तै एकाडेमिक इन्स्टिट्युसनहरू होइन, ट्रेडिङ एक्टिभिटिजहरूको इन्स्टिट्युसन्सहरूलाई चाहिँ, जस्तै ट्रेडिङ एक्टिभिटिज भनेको अब हाम्रो बिजनेस बिजनेस पढाउने इन्स्टिट्युसन्सहरू होइन, यस्तो खालको इन्स्टिट्युसनहरूलाई चाहिँ इन्करेज गर्छ. प्लस इट अल्सो कन्डक्ट्स ट्रेनिङ सेमिनार्स एन्ड वर्कसप्स टु प्रोभाइड टेक्निकल एसिस्टेन्ट इन नेसनल एन्ड इन्टरनेसनल लेभल. एनसिसीले चाहिँ के गर्छ त, ट्रेनिङहरू पनि प्रोभाइड गर्छ, सेमिनारहरू मिटिङहरू एरेन्ज गर्छ, वर्कसपहरू राख्छ होइन, अनि टु प्रोभाइड टेक्निकल असिस्टेन्ट. टेक्निकल एसिस्टेन्स भनेको टेक्निकल नलेजहरू चाहिँ प्रोभाइड गर्छ, के को माध्यमबाट त, ट्रेनिङहरूको माध्यमबाट होइन, सेमिनारबाट, वर्कसपहरूबाट, नेसनल एन्ड इन्टरनेसनल लेभल. त्यसपछि इस्यु सर्टिफिकेट अफ ओरिजिन होइन, एनअदर इम्पोर्टेन्ट फङ्सन अफ एनसिसी इज टु इस्यु सर्टिफिकेट अफ ओरिजिन टु दि नेपलिज प्रोडक्ट्स. जस्तै नेपालमा प्रोड्युस हुने प्रोडक्ट्सकोलाई चाहिँ, प्रोडक्ट्सको चाहिँ उसले एउटा सर्टिफिकेट चाहिँ बनाउँछ होइन. जस्तै नेपालमा के प्रोडक्ट हुन्छ त, अब के प्रोड्युस हुन्छ त, जस्तै सुज होइन, अनि मेडिकल प्लान्ट्सहरू होइन, मेडिसिन हो, यस्तो खालको प्रोडक्टहरूलाई चाहिँ एउटा सर्टिफिकेट इस्यु गर्ने काम चाहिँ गर्छ. त्यसपछि हाम्रो कन्डक्ट सोसियल वेलफेयर एक्टिभिटिज होइन, सोसियल एक्टिभिटिजहरू पनि उसले कन्डक्ट गर्छ, बनाउँछ. एनसिसी इज एक्टिभली इन्भल्भ इन च्यारिटेबल एक्टिभिटिज होइन, च्यारिटीहरू दिने होइन, कुनै अर्गनाइजेसनहरूलाई च्यारिटी प्रोभाइड गर्ने. इट प्रोभाइड्स फाइनेन्सियल एन्ड टेक्निकल सपोर्ट टु दि इन्स्टिट्युसन्स इन्भल्भ इन सर्भिङ दि सोसाइटी. के भन्छ त, सोसाइटीलाई सर्भ गर्ने, सोसाइटीलाई सर्भिस दिने, फेसिलिटीहरू दिने इन्स्टिट्युसनहरूलाई चाहिँ यसले के गर्छ त, फाइनेन्सियली र टेक्निकली नै सपोर्ट गर्छ.
फर इन्स्टेन्स, फर इक्जाम्पल, इट हेज प्रोभाइडेड फ्री एम्बुलेन्स एन्ड कर सर्भिस इन काठमाडौँ भ्याली. के भन्यो त, फ्री एम्बुलेन्स सर्भिस चाहिँ प्रोभाइड गरेको रहेछ होइन काठमाडौँ भ्यालीमा. अब एम्बुलेन्स कसलाई प्रोभाइड गरेको हुन्छ त, जेनरल पब्लिकलाई होइन, सोसाइटीलाई. केही भयो भने सोसाइटीको मानिसलाई केही भयो भने चाहिँ एम्बुलेन्स सेवा चाहिँ दिने रहेछ. ल यो भयो हाम्रो नेपाल च्याम्बर अफ कमर्सको चाहिँ फङ्सन्सहरू होइन, कसरी काम गर्छ भन्ने. अब नेक्स्ट हाम्रो के छ त, फेडरेसन अफ नेपाल च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज, सर्ट फर्ममा हामीले यसलाई के भन्न सक्छौँ त, एफएनसिसिआई होइन. अब के रहेछ त यो एफएनसिसिआई भनेको, त्यो एफएनसिसिआई अर फेडरेसन अफ नेपाल च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज इज द अम्ब्रेला अर्गनाइजेसन, अम्ब्रेला अर्गनाइजेसन अफ नेप्लिज प्राइभेट सेक्टर होइन, नेप्लिज प्राइभेट सेक्टरको चाहिँ अम्ब्रेला रहेछ. अम्ब्रेला भनेको आफूभन्दा माथिको अर्गनाइजेसन जसले चाहिँ आफूलाई अप्ठ्यारो परेको बेलामा हेरोस् होइन, सपोर्ट गरोस्. द्याट वाज इस्टाब्लिस इन 1965 एडी. कहिले इस्टाब्लिस भएको रहेछ त, 1965 एडीमा चाहिँ एफएनसिसिआई चाहिँ इस्टाब्लिस भएको रहेछ. इट वाज क्रिएटेड विथ द अब्जेक्टिभ होइन, अब्जेक्टिभ अफ प्रमोटिङ बिजनेस एन्ड इन्डस्ट्रिज वाइल्ड प्रोटेक्टिङ राइट्स एन्ड इन्ट्रेस्ट अफ बिजनेस एन्ड इन्डस्ट्रियल कम्युनिटिज. के भन्छ त, एफएनसिसिआई चाहिँ किन इस्टाब्लिस भएको रहेछ त, यसले चाहिँ बिजनेसहरूलाई चाहिँ प्रमोटिङ बिजनेस होइन, बिजनेसहरूलाई चाहिँ प्रमोट गर्ने, इन्डस्ट्रिजहरूलाई प्रमोट गर्ने होइन, अनि के पनि काम गर्दो रहेछ त, प्रोटेक्टिङ राइट्स एन्ड इन्ट्रेस्ट होइन. अब बिजनेसको राइट्सहरू इन्ट्रेस्टहरू चाहिँ प्रोटेक्ट गर्ने होइन, इन्डस्ट्रियल कम्युनिटिजहरूको राइट र इन्ट्रेस्टहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ एफएनसिसिआईले गर्दो रहेछ. इट अर्गनाइजेस ट्रेनिङ होइन, ट्रेनिङहरू अर्गनाइज गर्ने, वर्कसपहरू अर्गनाइज गर्ने नेसनल र इन्टरनेसनल लेभलमा. यस्तो कामहरू चाहिँ एफएनसिसिआईले गर्छ. अब हाम्रो फर्मेसन अफ फेडरेसन अफ नेपाल च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज होइन, अब एफएनसिसिआईको चाहिँ फर्मेसन चाहिँ कसरी भएको, कसरी हुँदो रहेछ त्यो हेरौँ. सुरुमा त हाम्रो मेम्बरसिप नै आयो होइन, अब हामीले अघि सुरुमा कुरा गर्दाखेरि होइन, नेपाल च्याम्बर अफ कमर्सको कुरा गर्दाखेरि पनि हाम्रो मेम्बरसिपकै कुरा आएको थियो. द एफएनसिसिआई मेम्बरसिप कम्प्राइजेस अफ 92 डिस्ट्रिक्ट होइन, 92 डिस्ट्रिक्ट एन्ड म्युनिसिपालिटी च्याम्बर्स इन 75 डिस्ट्रिक्ट्स अफ नेपाल होइन, म्युनिसिपालिटी च्याम्बर्स चाहिँ नेपालको 75 जिल्लामा चाहिँ हुने रहेछ. 68 कमोडिटी एन्ड सेक्टरल एसोसिएसन, अनि 321 लिडिङ पब्लिक एन्ड प्राइभेट सेक्टर अन्डरटेकिङ्स, 321 चाहिँ प्राइभेट र पब्लिक सेक्टर चाहिँ हुने रहेछ मेम्बरसिपमा होइन. जस्तै अनि अब त्यसपछि काउन्सिलमा चाहिँ देयर आर 3 काउन्सिल्स, 3 काउन्सिल हुने रहेछ, डिस्ट्रिक्ट काउन्सिल, कमोडिटी काउन्सिल र इम्प्लोयर काउन्सिल होइन. एउटा जिल्ला काउन्सिल हुने भयो, एउटा कमोडिटी काउन्सिल र एउटा इम्प्लोइज काउन्सिल. मेम्बरसिप कमिटी अर्को छ हाम्रो मेम्बरसिप कमिटी. द मेम्बरसिप कमिटी फिल्टर्स द एप्लिकेसन अफ फर मेम्बरसिप, मेम्बरसिपको चाहिँ एप्लिकेसन चाहिँ उसले फिल्टर गर्दो रहेछ. एन्ड सबमिट्स रिकमेन्डेसन टु दि एक्जिक्युटिभ फर डिसिजन टु ग्रान्ट दि मेम्बरसिप अफ एफएनसिसिआई होइन. अब एफएनसिसिआईमा दर्ता गर्ने एप्लिकेसन्सहरूलाई चाहिँ फिल्टर गर्ने काम गर्दो रहेछ. होइन फिल्टर गर्ने काम गर्दैछ. अब एप्लिकेसनहरू त धेरै आउन सक्छ होइन, कस्तो खालको एप्लिकेसनलाई चाहिँ हामीले ग्रान्ट गर्ने होइन, डिसिजन गर्ने अनि मेम्बरसिप बनाउने भन्ने कुराहरू छ. त्यसपछि हाम्रो जेनरल एसेम्ब्ली एन्ड एक्जिक्युटिभ कमिटी होइन. अब जेनरल एसेम्ब्लीमा के छ, द जेनरल एसेम्ब्ली इज दि हाइएस्ट पोलिसी मेकिङ बडी अफ एफएनसिसिआई. के भन्छ त, हाइएस्ट पोलिसी मेकिङ बडी होइन, रुल्सहरू बनाउने, रेगुलेसनहरू बनाउने जेनरल एसेम्ब्लीबाट चाहिँ त्यो काम हुँदो रहेछ. द एक्टिभिटिज एन्ड फङ्सन अफ एफएनसिसिआई आर प्लान्ड होइन, प्लानिङ गरेको हुने अनि म्यानेज्ड बाई दि एक्जिक्युटिभ कमिटी. एक्जिक्युटिभ कमिटीले चाहिँ एक्टिभिटिजहरू होइन, अब कामहरू चाहिँ प्लानिङ गरिदिने, म्यानेज गरिदिने काम चाहिँ गर्दो रहेछ होइन. कन्सिस्टिङ अफ 74 मेम्बर्स,
74 members including president and 5 nominated members who have tenure of 3 years के भन्छ त 3 वर्ष सम्म चाहिँ 5 जना मेम्बर्सहरु र 74 मेम्बर्सहरुले चाहिँ अनि प्रेसिडेन्ट हैन एक्जिक्युटिभ कमिटीबाट चाहिँ प्लान र म्यानेज हुने 3 वर्ष सम्मलाई 3 वर्षको पिरियड सम्मलाई हैन who have tenure of 3 years the executive committee of FNCCI is composed of CCI is composed of one president ek jana president hune bhayo haina one immediate vice president jastai hamro nepal ma pani hamro government chalauna ko lagi ta hamlai president chahincha haina ani vice president chahincha one senior vice president ra three vice president प्रेसिडेन्ट चाहिँ हाम्रो एकजना र भाइस प्रेसिडेन्टमा चाहिँ हाम्रो इमिडिएट भाइस प्रेसिडेन्ट एकजना सिनियर भाइस प्रेसिडेन्ट एकजना र भाइस प्रेसिडेन्ट चाहिँ तिनजना हुने भयो त्यसपछि हाम्रो छ सेक्रेटरिएट हैन सेक्रेटरिएट भनेको चाहिँ के हो त अब द एफएनसीसीआई ह्याज अ प्रोफेसनल सेक्रेटरिएट विथ बिजनेस लाइब्रेरी हैन ट्रेनिङ युनिट ह्युमन रिसोर्स डेभलपमेन्ट सेन्टर फर इफेक्टिभ डे बाई डे अपरेसन अफ एफएनसीसीआई होइन डे टु डे एक्टिभिटिजहरू डे टु डे कामहरू होइन दिनदिनै एफएनसिसिआईले चाहिँ कामहरू कसरी गर्दो रहेछ त आफ्नो एउटा प्रोफेसनल सेक्रेटेरिएट क्रिएट गर्ने होइन लाइब्रेरी बिजनेस लाइब्रेरीहरू ट्रेनिङ युनिटहरू छुट्टै अनि ह्युमन रिसोर्स डेभलपमेन्ट सेन्टर छुट्टै हो यस्तो खालको सेक्रेटेरिएट चाहिँ फर्म गर्दो रहेछ ल अब हाम्रो एफएनसिसिआईको चाहिँ मेम्बरसिपको पनि कुराहरू भयो फर्मेसनको कुराहरू पनि भयो त्यसपछि अब हामी जान्छौँ ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर अब हाम्रो चाहिँ यहाँ हिस्ट्रीको कुराहरू चाहिँ गरेको छ है अब हामी के लेखेको रहेछ पढौँ है त इन द इयर 2006 होइन 2006मा चाहिँ द गभर्मेन्ट मर्ज थ्री अर्गनाइजेसन तिनवटा अर्गनाइजेसनलाई चाहिँ गभर्मेन्टले मर्ज गर्यो एउटा छ ट्रेड प्रमोसन सेन्टर अर्को एक्सपोर्ट प्रमोसन सेन्टर बोर्ड एन्ड वुल डेभलपमेन्ट बोर्ड टु फर्म टिइपिसी ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर तिनवटा अर्गनाइजेसनहरूलाई चाहिँ कम्बाइन गरेर चाहिँ के बनायो त ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर चाहिँ बनायो होइन सर्ट फर्ममा चाहिँ हामीले के भन्छौँ त टिइपिसी भनेर भन्छौँ टिइपिसी वाज इस्टाब्लिस्ड विथ द मेन अब्जेक्टिभ अफ प्रोमोटिङ फरेन ट्रेड होइन फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्ने इन जेनरल एन्ड एक्सपोर्ट ट्रेड अफ कन्ट्री होइन फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्ने आफ्नो कन्ट्रीबाट चाहिँ एक्सपोर्ट गराउने होइन आफ्नो कन्ट्रीबाट चाहिँ बेच्ने सामानहरूलाई चाहिँ बेच्ने होइन यसको गोल चाहिँ के रहेछ त फरेन ट्रेडलाई प्रमोट गर्ने चाहिँ रहेछ अब सिन्स नेपाल्स ट्रेड डेफिसिट वाज अलवेज अन द राइज एक्सपोर्ट डेभलपमेन्ट एन्ड प्रमोसन वाज कन्सिडर एज द अल्टिमेट टुल टु रिड्युस द ट्रेड डेफिसिट होइन ट्रेडिङ एक्टिभिटिजहरूको चाहिँ प्रब्लमहरूलाई चाहिँ रिड्युस गर्ने होइन अनि फरेन ट्रेडको हाम्रो माथि कुरा भइसकेको छ फरेन ट्रेडहरूलाई चाहिँ प्रमोट गर्ने डेभलपमेन्ट होइन डेभलप गर्ने प्रमोसन गर्ने कुराहरू चाहिँ गर्दो रहेछ इट इज वर्किङ बिट्विन गभर्मेन्ट अफ नेपाल होइन गभर्मेन्ट अफ नेपाल एन्ड एक्सपोर्टर्स टु मेन्टेन रिलेसनसिप होइन एन्ड एक्सचेन्ज इन्फर्मेसन विथ ट्रेड रिलेटेड इन्टरनेसनल एजेन्सिज के गर्दो रहेछ त ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरले चाहिँ गभर्मेन्ट अफ नेपाल र हाम्रो एक्सपोर्टर्सहरूसँग चाहिँ एउटा रिलेसन राख्ने होइन त्यो दुइटा बिच चाहिँ रिलेसन राखेर चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ एक्सचेन्ज गर्ने र ट्रेड रिलेटेड एक्टिभिटिजहरूलाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ चिनाउने इन्टरनेसनल एजेन्सीहरूलाई चाहिँ एजेन्सीहरूसँग चाहिँ चिनाउने काम गर्दो रहेछ कसले गर्छ त ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरले चाहिँ गर्छ त्यसपछि हाम्रो इट प्रोभाइड सपोर्ट टु प्राइभेट बिजनेस होइन प्राइभेट बिजनेसलाई पनि सपोर्ट गर्ने भयो टु प्रमोट एक्सपोर्ट होइन बेच्ने सेल्समा चाहिँ प्रमोट गर्दो रहेछ फर डिस्ट्रिब्युसन अफ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेस होइन गुड्सहरूलाई प्रड्युस गर्ने उत्पादन गर्ने होइन अनि त्यसलाई बाँड्ने डिस्ट्रिब्युट गर्ने सेल गर्ने होइन हो यस्तो कामहरूलाई चाहिँ प्रमोट गर्दो रहेछ सपोर्ट गर्दो रहेछ टिइपिसी होइन सर्ट फर्ममा चाहिँ हामीले टिइपिसी भनेर भन्छौँ के भन्छौँ त अब ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर ल
अब हाम्रो फङ्सन्स अफ ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर है। अब ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर भनेको के हो त हामीले हेऱ्यौँ। अब यसका कामहरू, यसका गतिविधिहरू चाहिँ के रहेछन् त हामी त्यो हेरौँ। इन जेनरल होइन, साधारण भाषामा चाहिँ अब टिइपिसीले के गर्दो रहेछ त, द अब्जेक्टिभ अफ टिइपिसी इज टु प्रमोट फरेन ट्रेड। अघि हामीले भर्खर कुरा गरेको कुराहरू दोहोरिरहेको छ है एकदम। यो अब सजिलो भाषामा भन्दाखेरि चाहिँ फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्छ एन्ड एक्सपोर्ट। यो लाइनहरू त हामीले धेरै पढिसकेका छौँ अगाडि। फर द फुलफिलमेन्ट अफ दिस अब्जेक्टिभ द टिइपिसी पर्फर्म्स दि फलोइङ फङ्सन्स, होइन फलोइङ एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्दो रहेछ। टिइपिसीले चाहिँ फलोइङ एक्टिभिटिजहरूलाई पर्फर्म गर्दो रहेछ। के छ त एउटा, फाइन्डिङ दि प्रब्लम अफ फरेन ट्रेड। के भन्छ त, फरेन ट्रेडको प्रब्लम्सहरू चाहिँ फाइन्ड गर्दो रहेछ होइन। जस्तै नेपलिज मार्केटबाट चाहिँ अब हामीले सामानहरूलाई चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ त्यसमा आउने प्रब्लमहरूलाई चाहिँ उसले रिसर्च गर्ने होइन, अनि त्यो प्रब्लमहरूलाई चाहिँ फाइन्ड गर्ने काम चाहिँ गर्दो रहेछ। त्यसपछि हाम्रो स्ट्रेन्थनिङ दि नेसनल इकोनोमी, नेसनल इकोनोमीहरूलाई पनि स्ट्रेन्थ गर्ने होइन, त्यसलाई बढाउने के लेखेको रहेछ त यहाँ है त, टिइपिसी लन्चेज प्रोग्राम्स है, प्रोग्रामहरू लन्च गर्ने होइन, बनाउने कामहरू गर्दो रहेछ। बाई इस्टाब्लिसिङ कोअपरेसन अमङ भेरियस एजेन्सिज, भेरियस अर्गनाइजेसनहरूसँग चाहिँ कोअर्डिनेट गरेर होइन, उनीहरूलाई म्युचुअली काम गराएर चाहिँ एउटा प्रोग्रामहरू चाहिँ लन्च गर्ने। फर इन्क्रिजिङ दि प्रोडक्सन अफ एक्सपोर्टेबल गुड्स, होइन बेच्ने सामानहरूको चाहिँ प्रोडक्सन गर्ने, उत्पादन गर्ने काम गर्दो रहेछ। दिस कन्ट्रिब्युट्स इन स्ट्रेन्थनिङ दि इकोनोमी अफ दि कन्ट्री। जस्तै अब हामीले बेच्ने सामानहरू चाहिँ प्रड्युस गऱ्यौँ भने त्यसलाई हामीले फरेन कन्ट्रिजहरूमा चाहिँ एक्सपोर्ट गऱ्यौँ भने हाम्रो इकोनोमीहरू पनि अवश्यै बढ्ने भयो होइन, हामीले पैसा कमाउने भयौँ, पैसा कमाएपछि हाम्रो कन्ट्रीको चाहिँ इकोनोमी पनि बढ्छ, स्ट्रेन्थ हुन्छ। त्यसपछि हाम्रो काउन्सिलिङ टु दि गभर्मेन्ट, होइन गभर्मेन्टसँग पनि बेला बेलामा काउन्सिल गर्ने, इन्फर्मेसनहरू दिने होइन, अनि रुल्सहरू बनाउने, प्लानिङ गर्ने कुराहरू त्यस्तो। द गभर्मेन्ट इज अलवेज इन निड अफ इन्फर्मेसन टु फर्मुलेट फरेन ट्रेड प्लान्स एन्ड पोलिसिज। के भन्छ त, गभर्मेन्ट चाहिँ जहिले पनि, गभर्मेन्टलाई चाहिँ के आवश्यक हुन्छ त, इन्फर्मेसनहरू चाहिँ आवश्यक हुन्छ के को लागि त, फरेन ट्रेड गर्नको लागि होइन, पोलिसीहरू बनाउनको लागि। त्यही भएर गभर्मेन्टलाई पनि काउन्सिलिङ गर्ने काम गर्छ। सपोर्ट दि एक्सपोर्टर्स, होइन एक्सपोर्टर्सहरूलाई सपोर्ट गर्ने होइन, बेच्ने मान्छेहरूलाई चाहिँ सपोर्ट गर्ने, अनि इट कन्डक्ट ट्रेनिङ्सहरू चाहिँ कन्डक्ट गर्ने, वर्कसपहरू गर्ने, सेमिनारहरू बनाउने होइन, अनि टु सिम्प्लिफाई एक्सपोर्ट रिलेटेड प्रोसिड्युर्स। अब क्वालिटीहरू हेर्ने होइन, कन्ट्रोल गर्ने, ट्रान्सपोर्टेसनको कुराहरू भयो, इन्सुरेन्स होइन, सबै कुराहरूलाई चाहिँ सपोर्ट गर्ने, एक्सपोर्टर्सहरूलाई चाहिँ कुन ठाउँबाट सपोर्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब जस्तै एक्सपोर्टर चाहिँ गुडहरू, अब सामानहरू बेच्दाखेरि उनीहरूको क्वालिटीमा कन्ट्रोल हेर्नु पऱ्यो होइन, ट्रान्सपोर्टेसनको फेसिलिटीहरू चाहिँ दिनु पऱ्यो, अनि सामानहरू केही गरी लस भयो, फायर होइन, इनकेस अफ फायर एक्सिडेन्ट होइन, इन्सुरेन्सको फेसिलिटीहरू चाहिँ पुऱ्याउनु पऱ्यो होइन, एक्सपोर्टर्सहरूलाई चाहिँ त्यो माध्यमबाट चाहिँ सपोर्ट गर्ने। अनि एट्र्याक्ट इन्भेस्टमेन्ट होइन, जस्तै अब एउटा बिजनेस अर्गनाइजेसनहरूलाई त इन्भेस्टमेन्टको आवश्यक हुन्छ, सेयर होल्डरहरूको आवश्यक हुन्छ, अनि इन्भेस्टरहरूलाई पनि एट्र्याक्ट गर्ने, पब्लिसेस ट्रेड रिलेटेड जर्नल्सहरू होइन, रिपोर्ट्सहरू तयार पार्ने, ट्रेड रिलेटेड बिजनेसहरू के अरे रिपोर्टहरू, अनि कोअपरेटिभ टु डाइभर्सिफाई ट्रेड होइन, ट्रेडलाई डाइभर्सिफाई गर्ने, कोअपरेटिभ हिसाबले काम गर्ने होइन। टिइपिसी कोअपरेट्स इन ओपनिङ इन्स्टिट्युसन होइन टु प्रमोट एक्सपोर्ट एन्ड डाइभर्सिफाइड ट्रेड। एक्सपोर्टमा चाहिँ अब इन्स्टिट्युसनहरू चाहिँ बनाउने होइन, इट प्रोभाइड्स टेक्निकल सपोर्टहरू चाहिँ दिने। कसरी हुन्छ अब ट्रेडलाई चाहिँ हामीले ग्रोथ गर्ने कामहरू चाहिँ गर्ने भयो। ल अब हाम्रो आजको च्याप्टर 9 को चाहिँ यहीँ इन्ड भएको छ। हामीले यो अहिले हेरेको चाहिँ हाम्रो टिइपिसी होइन, टिइपिसीको चाहिँ हामीले फङ्सन्सहरूको चाहिँ कुरा गऱ्यौँ होइन, कसरी काम गर्दो रहेछ। हामीले यहाँ तल होइन इन्भेस्टमेन्टहरूलाई चाहिँ एट्र्याक्ट गर्ने होइन, ट्रेडलाई चाहिँ डाइभर्सिफाई गर्ने, कोअपरेसनमा हो, यस्तो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। ल अब आजको हाम्रो सेसन चाहिँ यहीँ इन्ड भएको छ। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। केही कन्फ्युजनहरू भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
आजको लागि यति नै।